नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। साउनको 24 गतिबाट आउने यो फिल्मको आज हामीसँग नायक नायिका हुनुहुन्छ, निकै नै ह्यान्डसम हुनुहुन्छ राजकुमार, फिल्मको पनि राजकुमार, रियलमा पनि राजकुमार हुनुहुन्छ र त्यसै गरी राम्री नायिका हुनुहुन्छ, ब्युटिफुल नायिका मेरुना मगर। यहाँ दुवैजनालाई स्वागत गर्छु। के छ पछिल्लो समयको हालखबर? धेरै पनि छैन अब फिल्म रिलिज हुने टाइम, होइन, कस्तो भइरहेछ? अझ तपाईँ त डेब्यू गर्नुभएको छ यो फिल्मबाट, कस्तो हुँदो रहेछ? खासमा त्यही त नर्भस छैन, एक्साइटेड चाहिँ छु, होइन, त्यो डर पनि छैन। अब डर जति थियो पहिला थियो फिल्म गर्दा, त्यो प्रोसेसमा चाहिँ थियो, अहिले चाहिँ डर छैन। अहिले चाहिँ अब कुर्दा कुर्दा कहिले रिलिज हुन्छ जस्तो पनि त्यो एकदम नै त्यो हुन्छ नि, व्हाट यु कल द्याट, छिटै अब हुज एन्टिसिपेसन छ कि अब 7 दिन मात्रै बाँकी छ, अब साउन 24 कहिले आउँछ जस्तो पनि भइसक्यो। यो हो नि दर्शकलाई कन्फिडेन्ट पावर, धेरै आर्टिस्टहरूले भन्नुहुन्छ म डराइरहेको छु यो पहिलो हो कस्तो हुन्छ भनेर, तपाईँ चाहिँ एकदमै पहिले चाहिँ आउँछ भनेर आतुर भइराख्नु भएको छ, कन्फिडेन्ट आँटिसकेको छु। कन्फिडेन्स पनि त्यो ओभर कन्फिडेन्स चाहिँ होइन, त्यो जस्ट क्वाइट एउटा कन्फिडेन्स हुन्छ नि, एकदम नै मनभित्रको त्यो हुन्छ नि, त्यही हो, कान एक्सप्लेनेड, अब खै अब के हो, तर त्यो अब डर चाहिँ छैन, निकै नै छैन, तर ओके। मेरुनाजी धेरैसँग साइनो गाँसिसक्नु भएको छ प्रदीप खड्का, होइन, अहिले आएर पछिल्लो समय राजकुमारसँग कस्तो भइरहेको छ? राजकुमारसँगको यो साइनोमा जोडिँदा रमाइलो एक्सपिरियन्स भयो, एकदमै साइनोमा जोडिँदा उहाँसँग मात्रै नभएर सम्पूर्ण टिमसँग नै एउटा एकदमै सुमधुर राम्रो साइनो बनेको छ, होइन, पारिवारिक साइनो जस्तो फिल हुन्छ, परिवारै जस्तो। सुटिङको क्रममा पनि त्यस्तै भयो, फर्स्ट डेदेखि अब भुवन म्यामसँग एउटा आमा जस्तो फिगर, होइन, उहाँसँग पनि एउटा राम्रो साइनो, त्यस्तै निता दी, राजेन्द्र दाई, सबैजनासँग राम्रो भइरहेछ र उहाँ पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ, अनि काम गर्दाखेरि अब एकदम प्यासनेट र हार्डवर्किङको एक्टर भएपछि आफूलाई पनि सेम त्यो एउटा हुन्छ नि इन्सपिरेसन जस्तो पनि र मोटिभेसन पनि मिल्दो रहेछ, सो उहाँसँग काम गर्दा त्यस्तै भयो। धेरै साइनो हुन्छ, एउटा जिम्मेवार बोध गर्ने साइनो, एउटा सम्झी मात्र राख्ने साइनो, एउटा दुःख पर्दा मात्र सम्झिने साइनो, धेरै साइनोहरू हुन्छन्, होइन, यो फिल्मभित्र चाहिँ कस्तो साइनालाई बिम्बित गरेको छ? फिल्मभित्र यो सबै तपाईँले भन्नुभएको सबै नै साइनो छ, होइन, त्यही साइनो डिफ्रेन्ट डिफ्रेन्ट साइनोहरू हुन्छ र हामीले कति त जन्मेरै लिएर आएको साइनो हुन्छ, अनि पछि आफूले जोड्ने साइनोहरू हुन्छ, अनि कति साइनो टुट्छ, कति साइनो जुडिन्छ, होइन, त्यो सबै नै समेटिएको छ फिल्ममा, सो सबै काइन्ड अफ साइनोहरू देखाइएको छ। राजकुमारजी तपाईँ चाहिँ मायाको साइनोमा हो? म चाहिँ फिल्ममा, हजुर, मायाको साइनोमा छु, हजुर, फिल्ममा, हजुर, हो, ए मेरो मायालु त्यो अनुहारले गर्दा स्टिरियोटाइप गरेको होइन, हो खासमा हो, मेरो क्यारेक्टर पनि त्यो एकदम साइनो, हाम्रो साइनोले एकदम नै त्यो मान्यता दिने, इम्पोर्टेन्स दिने क्यारेक्टर हो, होइन, त्यो खासमा फिल्म नै अब साइनो हो, अब साइनोलाई नै हामीले इम्पोर्टेन्स दिएको छौँ यो फिल्ममा, होइन, उहाँको क्यारेक्टरले पनि इम्पोर्टेन्स दिएको छ साइनोलाई, मेरो क्यारेक्टरले पनि दिएको छ, होइन, त्यही हो। डेब्यू गर्दै हुनुहुन्छ यो फिल्ममा, विशेष गरी तपाईँलाई सोध्न चाहेँ किनभने साइनो जस्तो फिल्ममै जोडिने भएको छ, धेरै अफर पहिला आथ्यो कि आथेन कि साइनोमै जोडिनेको कारण? होइन, योभन्दा अगाडि पनि एउटा अफर आएको थियो ठुलै ब्यानरको थियो, त्यो पनि त्यो खासमा भएन, होइन, त्यो अब मेरो किस्मतमै लेखेको थियो भुवन म्यामको फिल्ममा एज अ डेब्यू गर्नुको लागि, होइन, मैले उहाँकै ब्यानरमा अब डेब्यू गर्दैछु, अब अझै के भन्ने, त्यही हो फिट, अब त्यो अरू प्रोजेक्टहरू आएन हातमा, अब म्यामको प्रोजेक्ट चाहिँ भयो डेस्टिनी फेट। मेरो नाजिकको त धेरै फिल्म भइसकेको छ, दर्शकले हेरिसक्नु भएको छ, धेरै नै रुचाइएको नायिका हुनुहुन्छ, तर भनिन्छ नि प्रेस मिटमा यता कतै धेरै खेल्नुहुन्छ तर चल्नुहुन्न भन्ने, तर कलाकारले एउटा खेलिसकेपछि आश त पक्कै हुन्छ, साइनोमा चाहिँ कतिको आशित हुनुहुन्छ? त्यो प्रेस मिटमा अब चल्नुहुन्न यस्तो भन्ने चाहिँ म यो सुन्दा अहिले त बानी भएको थियो, अब त दिक्क पनि लाग्नु थालिसक्यो, होइन, तर कस्तो हुँदो रहेछ भन्ने अवश्य पनि एउटा आश चाहिँ हुन्छ, तर कहिले पनि म चाहिँ चल्नुको लागि खेलेको थिइनँ सुरुदेखि नै, कामप्रतिको जुन रेस्पेक्ट, कामलाई माया गरिन्छ र मेन त आफू क्यामेरा अगाडि हुँदा त्यो सुटिङ प्रोसेस त एकदम इन्जोय गरिन्छ नि त, त्यही भएर चाहिँ गरिने हो अवश्य पनि, अडियन्सको मेन भनेको अडियन्सको माया पावोस् होइन एउटा कलाकारले भन्ने हुन्छ इच्छा, त्यो चाहिँ अहिलेसम्म लक्किली पाइरहेको छु, होइन, फिल्म धेरै पनि अब यो थर्ड त हो, बल्ल तेस्रो फिल्म हो, अनि इट्स अ प्रोसेस के, अब एउटै फिल्मबाटै चल्नुपर्छ भन्ने पनि हुन्छ नि, अब त्यो चल्दा राम्रो तर नभए पनि द्याट्स नट द एन्ड अफ इट, है, अनि त्यही भएर चाहिँ
रमाइलो भइराछ अनि अब एक्सपेक्टेशन्स अवश्य पनि हुन्छ कति भन्ने चाहिँ थाहा हुँदैन अब एक्सपेक्टेशन्स राम्रै एक्सपेक्टेशन्स राखिन्छ त्यही हो धेरैका नायिका विदेशको सुख सहल छोडेर आउनु भएको छ नेपाल होइन केही हदसम्म चलिएन भने फर्केर जाने चलन छ यहाँ हुँदाहुँदै स्टार हुँदाहुँदै पनि छोडेर जाने नै छ तपाईँ चाहिँ के छ अब तेस्रोसम्म आइपुग्नु भएको छ कन्टिन्यू कतिको गर्नुहुन्छ विदेशको यात्रा कतिको रोजिराख्नु भएको छ हजुर छोडेरै त आएको भन्न पनि मिल्दैन परिवारै उतै हुनुहुन्छ होइन मैले अब आफ्नो हुन्छ नि जन्म म फेरि जन्मेको अर्कै ठाउँमा हो हङकङमा हो अनि धरानमा हुर्किएँ युकेमा आधी धरानमा आधी हुर्किएँ होइन अब कर्मथलो जस्तो भनौँ न एउटा काम गर्न खोजेको आफूले एन्डमा गएर चाहिँ आफ्नै देशमै पाएँ राम्रो जस्तो लाग्यो मलाई चाहिँ होइन अनि सानैदेखि त्यही थियो अब घरमा इन्फ्लुएन्स त्यस्तै आफूलाई आफ्नो कन्ट्रीको लागि गर्न पाउँदा आफ्नो लागि त गरिन्छ तर कन्ट्रीको लागि पनि गर्न पाउँदा चाहिँ एकदमै खुसी हुन्छ नि सन्तुष्टि मिल्छ एउटा अनि त्यही भएर चाहिँ मैले चुज गरेको हो अब छोडेर जाने त्यस्तो भने नचलेर छोड्ने भए म फर्स्ट मुभी पछि नै जान्थेँ होला होइन चलेर पनि छोड्ने भनेको अहिलेसम्म कसैले खै चल्नु भएको छ भने छैन सो त्यो मलाई थाहा छैन होइन तर अहिले सोच्दाखेरि चाहिँ आई थिङ्क यही नै कन्टिन्यू गर्ने इच्छा छ आज हामी साइनोमै वरिपरि छौँ किनभने साइनोको भित्र धेरै तपाईँको त्यस्तो साइनोहरू जोडिया छन् होइन जुन फिल्मको क्रममा सुटिङको क्रममा भएका त्यस्तो रमाइलो घटनाहरू तपाईँ त पहिलोचोटि गर्दै हुनुहुन्छ के याद गर्नु भएको छ त्यस्तो एकदमै बिर्सनै नसक्ने धेरै छन् हामीले खासमा यसबारेमा धेरै कुरा पनि गरिसकेछौँ होइन जस्तो कि त्यो फर्स्ट हाम्रो सुटिङ गर्दा हामी त्यो रोपाईको सिन थियो हिलो खेल्ने सिन थियो त्यो एकदम नै मेमोरेबल एउटा इन्सिडेन्ट हो मेरो लाइफमा मैले कहिले पनि जिन्दगीमा हिलो चाहिँ त्यस्तो खेलेको थिएन होइन त्यो हिलो पनि खेलियो होइन अब डान्स कहिले कल्पना गरेको थिएन डान्स गर्छु भनेर डान्स पनि गरियो त्यो पनि एउटा मेमोरेबल मोमेन्ट भयो होइन आर्टिस्ट सुरुसँग त्यो साइनो गाँसेको अफसेट त्यो पनि एउटा मेमोरेबल मोमेन्ट छन् होइन ऊ राजा राजेन्द्र त्यहाँदेखि चाहिँ प्रम गरिदिनुहुन्छ मेरो बारेमा पनि कुरा गरेर राजा राजेन्द्र ऊ त्यही हुनुहुन्छ होइन उहाँसँग एउटा मित्रता एउटा साइनो गाँसेको होइन त्यो पनि छ होइन अब त्यही हो अब म र मिरुना एकदम नै हामी एकदम नै प्राङ्कस्टर पनि थियो हामी धेरैजनासँग प्राङ्क गऱ्यो होइन धेरैजना हामीले गर्दा एकदम पीडित पनि भयो हामीले हाम्रो प्राङ्कले गर्दा त्यो धेरै पलहरू छन् होइन अब गर्दा गर्दा त्यो एक वर्ष भइसक्यो छ मिरुनलाई पनि भेटेको एक वर्ष भइसक्यो होइन अब त्यो धेरै पलहरू छन् आई थिङ्क दिस प्रोजेक्ट एज अ होल हाम्रो मेरो लागि चाहिँ एकदम नै मेमोरेबल हो लाइफ टाइम एक्सपिरियन्स उहाँ आउनुभयो हामीसँग हुनुहुन्छ राजा मेरो बारेमा बोलिदिनु भनेको नभएको बेला पनि बोल्यो भने चाहिँ राम्रो सुनिन्छ वेलकम तपाईँले चस्मा छैन आज ल मेरो गीतै छ लगाइदेऊ न पिरतीको चस्मा पियारी भन्ने त्यो चस्मा देखेको लगाइदेऊ न पिरतीको चस्मा पियारी लगाइदेऊ न पिरतीको चस्मा पियारी त्यही चस्माले हेरी हेरी त्यही चस्माले त्यही चस्माले हेरी हेरी त्यही चस्माले हेरी पारिदेऊ न त्यो दिल आफ्नै बसमा पियारी लगाइदेऊ न पिरतीको चस्मा पियारी सुटिङ नभएको बेलामा राम्रो राम्रो नट जस्ट गीत मात्रै होइन एकदम धेरै रमाइलो गर्नु चाहे शिरमा सजाऊ चाहे पैतलामा राख चाहे सत्कार माना चाहे अपमान ठाना सक्दिन छुट्न एक पल बरु मृत्यु रोचु पल पल नबुझ्ने भाकायो मनको तानाको एक्लासे पानको हो यो कुन मायाको साइनो वाव कस्तो सेन्टिमेन्टल गीत
अस्ति चाहिँ एउटा एक ठाउँमा चाहिँ होइन मैले गाएर अनि राजले चाहिँ लिपसिङ गरेको होइन आधीमै छोडेको क्या लिपसिङ के भनेको इनर्जी सकियो अरे होइन लिपसिङमा एनर्जी सकियो अरे क्या धेरै एनर्जी दिएँ मैले त्यो लिपसिङमा जति साइनोमा उहाँले एनर्जी सक्नु भएको थिएन तपाईँको गीतमा सक्यो साइनोकै गीत हो फेरि हजुर यति रमाइलो गीत गाउनु हुँदो रहेछ होइन यति रमाइलो कलाकारसँग तपाईँको चाहिँ त्यस्तो अनुभव धेरै छ त्यही उहाँहरूले भने जस्तै हाम्रो सुटिङ त्यो जुन कलाकारहरू बिचको एउटा साइनो बनेको छ त्यो नै एकदमै रमाइलो थियो होइन यस्तै अब गीत गाउने एकजना लिपसिङ गर्ने त्यस्तै नितादी पनि जोक गरिराख्नुहुन्छ एकदमै सो नचाउन लगाउनु ए मलाई मलाई त न लगाए पनि म नाच्ने होइन म चाहिँ हाँस्ने सुन्ने हाँस्ने ताली बजाउने परे त्यही भएर इन्जोय गरेँ म थाकिसकेँ मेरो एनर्जी नाच्नु म त्यही माइलुको जात्रामै हो नाचेको अरू बाहिर चाहिँ नाच्दैन अनि एउटा चाहिँ त्यो सुटिङको त्यो हिलो लाउनेमा चाहिँ होइन अनि त्यो राजले चाहिँ यस्तो हिलो दल्ने भएको मिरुनाको आँखाभित्र हिलो पसेर 3 घन्टासम्म चाहिँ सुटिङ रोकिएको त्यो चाहिँ एकदम त्यो चाहिँ अविस्मरणीय छ भनेर मैले भनिदिएको कहाँ भयो भनेर दुईजना हेरिरहेको यो चाहिँ मलाई थाहा थिएन मैले मिरुलाई हेरिरहेको थिएँ यो चाहिँ कन्फर्म गर्ने हो कि होइन त्यस्तै उहाँले त्यही होल त्यो टाइममा पनि त्यसैले उहाँको इन्टरभ्यू हेर्दा केयरफुल हुनु होला सबैजना अनि अर्को रात त्यो जोकहरूको बारेमा के भन्ने हो नै सर एउटा चाहिँ बाइकमा हामी सरेर जानुपर्ने होइन मैले अगाडि बाइक कुदाइराख्ने अनि रात चाहिँ पछाडि हाँसिरहनु पर्ने कि हाँस्दै गफ गर्दै हिँडे जस्तो होइन अनि रात चाहिँ त्यो अलिक हाँस्न चाहिँ अलिक कन्जुसियाँ गर्ने त्यतिखेर अहिले पछाडि त बरु हाँस्न त्यस्तो टेन्सन छैन होइन अनि नहाँसिदिएर चाहिँ 2-3 टेक खाएपछि त्यसपछि चाहिँ हरेकचोटि बाइकमा सरर गएपछि अनि मैले जोक सुनाउने अनि रात चाहिँ हाँस्ने क्या त्यसमा होइन तर त्यो जोक सुरु चाहिँ हामीले अहिले भन्नु मिल्दैन होइन अनि त्यो जोकहरूको बारेमा त अहिले भन्न मिलेन तर जोक मिल्दैन त्यो चाहिँ हाम्रो ऊ त्यो सिमरन बहिनीहरूले सुनाउँछन् त्यस्तो जोक त्यो अफ एयरमा गएपछि बताउँछु नि त्यसको बारेमा पनि भन्छु नि म त्यो पनि भन्छु नि म तर अहिले चाहिँ भन्न मिल्दैन हेरेपछि थाहा हुन्छ साउन 24 पछि साइनो चाहिँ संयोग हो एउटा साइनोभन्दा अगाडि मैले एउटा चलचित्रमा काम गरेको थिएँ उक्त चलचित्रमा मैले गरेको काम चाहिँ मन पराइदिनु भयो कुन चलचित्र चलचित्र भन्दा पनि मेरो अभिनय चाहिँ राम्रो नै भएछ सायद अनि त्यसपछि मलाई ल अब त्यहाँ पनि एउटा क्यारेक्टर चाहिँ त्यो अलिकति पत्रकार टाइपको क्यारेक्टर चाहिने हो त्यहाँ चाहिँ अलिकति बोल्नुपर्ने पनि क्यारेक्टर अनि को छ त भन्दाखेरि त्यस्तो खालको हावा खालको क्यारेक्टर गर्ने मान्छे त हावै चाहिन्छ भनेर त्यो चाहिँ अनि मलाई सेलेक्ट गर्नुभएछ कुराकानी त्यही चरण त्यही हिसाबले भएछ यो साइनोमा यसमा चाहिँ मेरो आफ्नो छुट्टै खालको साइनो छ होइन छुट्टै खालको छ क्या यसमा चाहिँ अनि के भन्ने क्या है त्यो के भन्ने अब मैले भनेको पनि केही भएन माइको पाइएन होइन अब त्यस्तै हो जिन्दगीमा अब छ गोरु बेचेको साइनो जस्तो टाइपको होइन उहाँसँगको साइनो पनि रमाइलो होइन अब अन स्क्रिन अफ स्क्रिन उस्तै थियो त्यहाँ पनि साथी होइन यता पनि साथी होइन रमाइलो भइरहेको थियो धेरै भयो सुटिङ नभएको पनि निकै भयो अचेल पनि म मिस गर्छु होइन मिरुना पनि त्यो यसो घुसघुस हाँस्ने होइन एक्लै मनमनमा होइन म्युट हाँसो क्या त्यो अनि म्युट हाँसो होइन अनि राजकुमार चाहिँ यो अन्त लाउड हुने मेरो त अनि त्यसपछि अनि अर्को त्यो पनि किसिम किसिमको हाँसो छ होइन राजको चाहिँ कुनै बेला चाहिँ भाले कुखुरा कसा कराए जस्तो कुनै बेला चाहिँ पोथी कुखुरा कराए जस्तो
खै थाहा भने त्यो जोकको माथि डिपेन्ड हुन्छ कि होइन, त्यो लेभल हुन्छ कि जोक यदि ठिकैको पनि ठिकै आएको छु एकदम राम्रो छ भने झन् धेरै राख्छु छु होइन, इट डिपेन्ड्स। म धेरै जोक गर्छु, अब उता सोध्नु न म हजुर उहाँको बारेमा त्यही भन्ने होइन, त्यही एकदमै रमाइलो पनि कस्तो खालके भने त्यो सो म त कति टाइम्स त सोच्नै पाउँदिनँ कि उहाँले एउटा जोक भनिराख्नु भएको हुन्छ बुझ्नु टाइम लाग्छ होइन, त्यसको बारेमा हाँस्दा जोक गर्दा हामी हेरेर मिलेर उहाँले चाहिँ के जोक गर्नु हामीले चाहिँ बुझेन भनेर हुन्थ्यो कि हामीले, अब त्यो बल्ल बुझेर हाँस्ने बेलामा त अर्को जोक भइसक्छ होइन, सो कन्टिन्युस त्यो हँसाइराख्ने हुन्छ नि, आफू पनि हाँसिराख्ने हँसाइराख्ने यत्तिकै। मेरो नाति दुईवटा फिल्मसम्म आइपुग्दा अहिले लास्टमा साइनोमा यति धेरै हाँस्नु भएको छ भनेपछि तपाईँको त्यसमा हात छ केही योगदान छ? अब हुन त अघिल्लो फिल्ममा त्यस्तो हाँस्ने चरित्र पनि थिएन होइन, अनि त्यसले गर्दाखेरि पनि त्यहाँ अब अफ स्क्रिनमा पनि मुड बचाइराख्न पनि पुरा गम्भीर भएर बस्नु पर्थ्यो होला होइन। होइन पहिले त्यस्तो केही नै लागेको थिएन, त्यस्तो पहिले केही पनि लागेको थिएन होइन, राम्रो लाग्थ्यो नि, अहिले पनि लाग्छ, लागेर के गर्नु अब ढिलो। ब्युटी न्युज नेपाल एकदम भनिदिनु पऱ्यो होइन, एकदम ब्युटिफुल मिरुना चाहिँ, मिरुना चाहिँ कस्तो अरे गोरी होइन, गोरी होइन क्या गोरी ब्युटी, अनि त्यो त्यतिखेर क्यारेक्टरमा भिजाउन पनि मिलाउन पनि अरू सबैको मेकअप गराएको थियो होइन, मिरुनाको चाहिँ मेकडाउन गराएको थियो क्या, मेकअपले चाहिँ अझ राम्रो बनाउँछ होइन, मेकडाउनले चाहिँ अलिक नराम्रो बनाउनु पर्ने क्या, त्यो चाहिँ त्यो चरित्र नै त्यस्तो छ होइन, क्यारेक्टर नै त्यस्तो ग्रामीण परिवेशको एउटा ग्रामीण परिवेश भनेर मलाई ठ्याक्कै याद आयो, ट्रेलरमा पनि देख्न सक्छौँ हामीले होइन, धेरैलाई रिस उठ्छ जुन त्यो समुदायको मान्छेलाई म भोटेको छोरी हुँ भन्दाखेरि तपाईँले गर्वले भन्नुभएको छ, त्यो तपाईँले त्यो रिस उठ्ने कुरा यस्तो हो, पहिला अब कसरी युज भएको थियो कसले युज गरेको भन्नेमा पनि थियो होला सायद, अनि रङ इन्टेन्सनले भन्यो भने चाहिँ रिसाउनु भयो होला, तर त्यो त मैले त्यो कुरा सोधेको पनि हो डिरेक्टरलाई पनि भन्थ्यो, अरे मैले त यो त हुन्छ नि नराम्रो वेमा युज गर्दो रहेछ यस्तोमा, तर एकदम अथेन्टिक हुन्छ नि लेभलको मान्छेले, अब म त्यहाँ तामाङको छोरी रिप्रेजेन्ट गरिरहेको छु भनेपछि त मैले त प्राउडली भन्छु नि त म भोटेको छोरी हो, मलाई चाहिँ रिस उठायो भने चाहिँ काटी साटी काटिदिन्छु टाइपको एउटा फिल हुन्छ नि, त्यही भएर हो त्यहाँ चाहिँ आमा पनि असली तामाङ नै परेको थियो नि त। ए साइनोकै बारेमा गाउनुपर्ने, ओके, साइनो नेपाली चलचित्र साउन 24 गतेदेखि लाग्दैछ हाल हालमा, अर्ग्यानिक अर्ग्यानिक नेपाली चलचित्र, रमाइलो रमाइलो नेपाली चलचित्र, धेरै राम्रो हिरो अझ राम्रो हिरो नि, त्यो भन्दा नि राम्रो के नै भन्नु र आफै बुझ्नुहोस् न। अब नेक्स्ट कमर्सियल फिल्ममा तपाईँ नै हो सिङ्गर, तपाईँ नै हो एक्टर, यो फेरि नयाँ अहिले अन द स्पट कम्पोजिसन हो है, यो नयाँ कम्पोज हो, ताली बजाउनु पर्छ कम्पोजको लागि, ए ल थ्याङ्क यू भेरी मच, ओके ढिला आउनुभयो एकदमै कडा हो, यस यो खास चाहिँ छिटो आयो गिलो आयो भन्नुभन्दा ढिलो आयो कडा आयो नि ठिक रहेछ, ढिलो आयो कडा आयो भने चाहिँ कब्जियत, छिटो आयो गिलो आयो भनेको चाहिँ झाडा पखाला, अब कत्रो ठुलो होइन सिध्याउनु पर्छ, धेरै लामो देख्यो भने पनि मान्छेहरूले यति लामो रहेछ नहेरौँ भनेर अर्को हेर्न लाग्छ क्या, छोटो मिठो हुनुपर्छ, त्यही भएर उता सोध्नु न दर्शकहरूलाई चाहिँ ब्युटी न्युज नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई यही श्रावण 24 गते हाम्रो चलचित्र साइनो आउँदैछ हलहरूमा, प्लिज गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु, र हजुरहरूलाई मनपर्छ भन्ने एउटा आशा लिएको छौँ, धेरै हार्डवर्क गरेको छौँ टिमले, अनि सबै कुराको राम्रो मिश्रण गरेर पारिवारिक माहौलमा बसेर पनि हेर्न मिल्ने होइन, विशुद्ध नेपाली चलचित्र छ, रमाइलो इन्टरटेनिङ पनि छ, प्लिज गएर हेरिदिनु होला, थ्याङ्क यू।
त्यही हो विशुद्ध एकदम नेपाली चलचित्र होइन. हाम्रो युएसपी युनिक सेलिङ पोइन्ट भनेको हाम्रो भुवन चन्द थापाको फिल्म हो, हाम्रो नेपालको पहिलो हिरोइनको फिल्म हो होइन. यसमा सबै छ, यसमा डान्स छ, रोमान्स छ, फाइट छ, कमेडी छ होइन, मसाला छ, सस्पेन्स छ, सबै छ होइन. हाम्रो कलाकारहरू जति पनि छन् यहाँ एकदमै भर्सटाइल कलाकारहरू हुन्, वसुन्धरा भुषाल हुनुहुन्छ, राजा राजेन्द्र हुनुहुन्छ, मिरुना मगर हुनुहुन्छ, निता होइन, रयदीप श्रेष्ठ, रेगन छेत्री, बसुकोला मैनाली होइन, अझै भुवन म्याम आफै पनि एक्टिङ गर्दै हुनुहुन्छ होइन. त्यही हो, साउन्ड 24 हलमा आएर प्लिज हामीलाई सपोर्ट गरिदिनु, तपाईँको साथ र मायाको हामीलाई धेरै खाँचो छ. थ्याङ्क यू. मेरो पनि त्यही हो, अब खास भन्नुपर्दा होइन, त्यही हो, ग्रामीण परिवेशदेखि सहरिया परिवेशसम्म होइन सबै यसमा चाहिँ समेटिएको चलचित्र हो यो होइन. अनि यो चलचित्रलाई माया गरिदिनु होला. यसको बाई प्रोडक्टमा केही म्यासेज छ, संस्कृतिलाई पनि जोगाइएको छ, तर फन्डामेन्टल्ली यो चाहिँ इन्टरटेन्मेन्टकै लागि निर्माण गरिएको चलचित्र हो. यसमा अघि छुटेको ग्ल्यामर पनि छ होइन, सबै कुरा छ, युवा पुस्तालाई नै लक्षित गरेर निर्माण गरिएको चलचित्र हो. यहाँहरूले साउन 24 हलमा गएर हेरिदिनु होला, मन परेपछि साथीहरूलाई पनि भनिदिनु होला. धन्यवाद. थ्याङ्क यू. यो टाइम दिनुभयो, यति रमाइलो टाइम यहाँहरू सबैजनालाई, तिनैजनालाई विशेष धन्यवाद. थ्याङ्क यू सो मच. मेरो तर्फबाट आधा थ्याङ्क यू सो मच, किनभने म आधामा मात्रै आएको थिएँ नि त.